कतिलाई त्यो म्युजिक भिडियो मैले जुन दिन टेलिभिजनबाट ब्रोडकास्ट गरेँ 2000 अराउन्ड 44 साल 43-44 अराउन्डमा गर्दाखेरि यति क्रिटिजम खाएको छु कि मैले समुजीले मुख हल्लाउन लगाएर गीत बनाएर मान्छेलाई काका नचाहे जङ्गलमा लग्यो उहाँ ढुक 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 गरेछ रातमा ढक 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 गरेछ ए करिश्मा ए करिश्मा हैन त्यो खोजेर बजाउनु सही गर्न मलाई नेपाली इन्डस्ट्री जहाँ छ आज त्यहाँ करिश्माले दिएको योगदानको त्यो त्यो मलाई पनि अङ्ग्रेजीमा हुन्छ कि उडी उडी हुन्छ कि नाचुनेहरू पनि अभिनेत्रीको मनिषाको नाममा बनाएको मनिषाजीको नाममा बनाएको छु अब कति कति फिल्मको मैले अनेक चिज गरेँ क्या इन्डस्ट्रीमा भनौँ भनौँ एउटा केटीको रूपमा त महिलाको रूपमा लेडिजको रूपमा मात्र होइन सिज ए भेरी एउटा अत्यन्तै कोअपरेटिभ म जहिले पनि स्टेजहरूमा जाँदा उसलाई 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 उसले त्यो अभिनय गरेको उसको फिल्म यो माया के हो आगो हो कि पानी हो सपना पर्सनल फेभरेट भनेर म एउटा भन्न सक्दिनँ तर मलाई के लाग्छ अहिले यो लोकगीत लोकदोहोरी पछि चल्यो कि हामीले जुनेनी भन्ने एउटा प्लानिङ गराएको थियो त्यसमा लोकदोहोरीलाई इन्ट्रोड्युस गर्ने कि भन्ने सल्लाह भएर लेखि पनि सकेको थियो त्यो फिल्म प्रोजेक्ट ड्रप भयो बढ्यो तिर्सना मेरो साथी टिभी हर पलको सहयात्री ओके आज हामीसँग हुनुहुन्छ दुईजना लिजेन्ड हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीको करिश्मा म्याम र सम्बुजित दाई साथमा हुनुहुन्छ सञ्जय अधिकारी जी स्वागत छ तिनैजनालाई धन्यवाद थ्याङ्क यू भाइ धन्यवाद भाइ हजुर के छ हालखबर आज यहाँ सुटमा छौँ होइन जाडो पनि भइरहेछ दी के छ हाल जाडो त छ करिश्मालाई हेर्दा जाडो लाग्छ कति तातो देखिन्छ के लगाएको छैन यस्तो जाडो दिन त छ तर साथसाथै उत्साहित छु किनभने सम्बुजित बास्कोटाको गीतहरूमा चाहिँ मैले सुरुको दिनदेखि मेरो करियरको होइन आजको दिनसम्म पनि गर्न पाउँदा म उत्साहित छु र यो उहाँको फेरि एकदम पुरानो गीत हिट गीत हो यो फेरि रिकल हुँदैछ रिकल गर्दै हुनुहुन्छ र मलाई सम्झिनु भयो आइ एम सो थ्याङ्कफुल टु हिम ओ माई गड करिश्मा तिमी पनि यो गीतमा तिमी छ नि आउनाले गीतले के सुनमा सुगन्ध हुन्छ त्यस्तो हुन्छ र मलाई लाग्छ करिश्मा नेपाली फिल्म इन्डस्ट्रिजको एउटा लेजेन्डरी मात्र होइन कि सिज एउटा स्तम्भ भन्छ नि यो एउटा खम्बा हो नेपाली इन्डस्ट्री जहाँ छ आज त्यहाँ करिश्माले दिएको योगदानको त्यो हामीले नेपाली चलचित्र प्रेमीहरू नेपाली जनताहरू जति पनि हामी छौँ हामीले कदर गर्छौँ जहिले पनि इज्जत गरिरहन्छौँ नेपाली चलचित्र इन्डस्ट्रीले सधैँ सम्झने यो ध्रुव ताराको रूपमा छ करिश्माको नाम मलाई लाग्छ र यो गाना चाहिँ नि पुरानो गाना हो इट्स अराउन्ड 35 इयर्स ब्याकको हाम्रो मुभीको चाहिँ होइन त मुभीको होइन यो मेरो रेडियो नेपालको क्यारियरमा तपाईँको मैले 10 वर्ष रेडियो नेपालको एउटा क्यारियर थियो त्यसमा मेरो सुगम सङ्गीत भनिन्छ आधुनिक सङ्गीत त्यसमा यो गीत मेरो रेकर्ड भएको थियो यो गाना मेरा अत्यन्त आदर्श प्रिय नातिगाजी दाईले यो गीत रेकर्ड गर्दाखेरि यसलाई सुनेर यो गीत रेकर्ड हुने बेलामा एउटा सुनिदिनु भएको थियो पनि र यसलाई चाहिँ मेरो मित्र बालकृष्ण सजीवजीले लेख्नुभएको छ र उहाँ धेरै राम्रो गीतकार हुनुहुन्छ र त्यस्तै बिहार सङ्गम उहाँले यो गीत गाउनुभयो यति प्रसिद्ध भयो कि म सम्झन्छु उहाँलाई इज अ भेरी नाइस गाइज उहाँले विदेशमा हुनुहुन्छ र अहिले चाहिँ फेरि एउटा नेपालको अत्यन्त प्रतिभाशाली गायक मेरो अब आफ्नै म अत्यन्त मेरो प्रिय सत्यराज आचार्यले यसलाई रिमेक भनौँ न रिमिक्स होइन कि रिमेक गरेको यसलाई फेरि गानालाई हामीले बिगारेका छैनौँ झन् यसलाई सुन राम्रो बनाएको छु पछि श्रोताहरूले भनिहाल्नुहुन्छ यो गीतलाई सुट गर्न लागेको छु र यसमा चाहिँ नि करिश्माले मेन भूमिका खेलेर यो गीतलाई उज्यालो बनाइदिएको छिन् र हाम्रो सञ्जय अधिकारी मेरो भाइ हुनुहुन्छ उहाँले पनि उहाँ कति वर्ष भयो सञ्जय त्यो म्युजिक भिडियो खेल्छु भनेको 20-22 वर्ष पछाडि आज जुरेको सञ्जय दाई एउटा दाईले बनाएको म्युजिक भिडियोमा म खेल्छु है भने भएर मैले पनि जवाबमा भुवन केसीको पहिलो म्युजिक भिडियो मैले डाइरेक्सन गरेको थिएँ नेपालमा पहिलो म्युजिक भिडियो हो त्यो त्यसपछि फेरि बिचमा अलिअलि गरेँ होला हामीले धेरै मैले एउटा हाम्रो
उन्नति बोरा म्याडमको गीतहरुमा त्यो फर्कियाउ शान्ति तिमी अर्जुन श्रेष्ठको दुई प्रियंका कार्कीको दुई चार वटा मैले गरे बीचमा तर अहिले फेरि करिश्मासँग चाहिँ मैले चाहिँ त्यो गर्न पाउँदाखेरि आइ एम सो प्राउड है मलाई एकदम फिल मजा आइरहेको छ र यसमा कृष्ण मल्लजीले पनि अतिथिको रोल गर्दै हुनुहुन्छ र हामी यो एउटा त्यो चुपचाप बस्छ तिमी कहि पश्चातापको आगोले जलाउला कुनै दिन कुनै रात मेरो याद जरुर आउला अब यो म जित बाबुको जहिले नि फ्यान हुँ है गीतको चाहिँ फ्यान हुँ उहाँको त मैले सबै त्यो मलाई पनि अङ्ग्रेजीमा हुन्छ कि उडी उडी हुन्छ कि गरिराख्नु भएको छ दिदीसँग म्यामसँग करिश्मा म्यामसँग होइन कतिको कोअपरेटिभ भेट्नु भयो त सुटको क्रममा एकदमै एकदमै कोअपरेटिभ मलाई त यो त एउटा फ्यामिली भित्रै भएर जस्तो भइरहेको छ दाई पनि हामी सँगसँगै ह्याङआउट गरिराख्छौँ सँगसँगै हिँड्छौँ करिश्माजीलाई नि भेट्दाखेरि चाहिँ मलाई त्यस्तो कुनै होइन उसलाई एक्चुली के छ भने नि मसँग ह्याङआउट गर्छ होइन बसेर हिँड्छ होइन अनि उसलाई मैले इजी बनाइरहेको छु क्या अनि उसलाई यस्तो हो यस्तो सबै छैन भनेपछि उसलाई इजी त अस्तिसम्म त नि यसो केही साथ साथी केहीको साथ लिने हो कि जस्तो लिइरहेको थियो है हुँदैन तिमी एकदम सजिलोसँग गर भनेपछि तर ऊ पनि कस्तो छ भने हिम मान्छे एक्टिङ मजाले एक्टिङ के भन्छु भने मान्छेले आफूलाई हिम्मत गरेपछि एक्टिङ पनि हिम्मत त चाहिन्छ नि मान्छे आउनु पऱ्यो म गर्छु भने एउटा डिट लिएपछि त भइहाल्छ होइन उसको फर्स्ट टाइम हो यी डिट भेरी वेल हामीले गरिरहेछौँ फेरि करिश्माले नेचुरल गर्ने कथा जस्तोको पात्रहरू हो सो राम्रै भइरहेको छ होइन करिश्माले पनि सपोर्ट गरिदिइरहेको छ उसलाई दाइ मलाई एउटा गीत याद आयो क्या ए करिश्मा भन्ने होइन ठ्याक्कै अहिले दुवैजना भेट भएको छ होइन केही रिकल होस् न अलि ऱ्याप जस्तो पनि थियो है साँझमा ढुक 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 गरेछ रातमा ढक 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 गरेछ त्यो खोजेर बजाउनुहोस् है गाना मलाई करिश्माले सोध्छ कसले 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 अभिनय गरेछ यसमा यसमा राजी र म साथीको गीत हो हिट गीत हो त साथीको तपाईँको सबै हिट थियो होइन गीतहरू सबै छवटा गीत हिट थियो त्यो मध्येको एउटा हिट हो पनि गड गड एक्चुली भनौँ करिश्मा मैले करिश्मा एउटा सुन्दरी एउटा राम्रो भनौँ भनौँ एउटा केटीको रूपमा त महिलाको रूपमा लेडिजको रूपमा मात्र होइन सि इज भेरी एउटा अत्यन्त कोअपरेटिभ एउटा कला आर्टलाई हाम्रो लेजेन्डरी प्रकाश थापा डाइरेक्टर साहबहरूले पनि मन पराएको छानेर ल्याएको क्या एउटा बगैँचाबाट टिभीको फुल हो है वी रिमेम्बर हिम है प्रकाश दाले र अर्को कुरा के भने उसले गरेको चलचित्रहरूमा एउटा भन्छ नि लाइट छ लाइट चलचित्रमा लाइट दिने अभिनेत्री हो करिश्मा र उसले मेरो सङ्गीत भनौँ मैले सिर्जना गरेको किनभने त्यो चलचित्रमा त हामी सबैले कथा वस्तुमा आउँछौँ नि गर्छौँ करिश्माले न्यायपूर्ण गरेको हुन्छ उसले करिश्मा भन्ने गाना मैले किनभने मैले नि अब जस्तो मैले बनाएको छु नि अरू पनि अभिनेत्रीको मनिषाको नाममा नि बनाएको मनिषाजीको नाममा बनाएको छु अब कति कति फिल्मको मैले अनेक चिज गरेँ क्या इन्डस्ट्रीमा तर करिश्मा अब कसको बनाउँदा बेस्ट हुन्छ त नेपाली इन्डस्ट्रीबाट मलाई गीतको त्यो उलिएर भन्दाखेरि करिश्मा युद्ध दिए करिश्माको नाममा उसले त्यो अभिनय गरेको उसको फिल्म यो माया के हो आगो हो कि पानी हो सपना आज किन छिनमै खरानी हो यो माया के हो यो गाना मलाई साह्रै मनपर्छ उसको ढुकढुकीको है करिश्माको ढुकढुकी बनाउँदा हामी लाइटिङ पार्टमा सही थियौँ कुती बसेर हामीले राति यसलाई चाहिँ म्युजिक गर्थ्यौँ न एक्चुली के भने इन्डस्ट्रीलाई आज केही कलाकारहरूको सम्मानित योगदान छ धेरै कलाकारहरूको म भन्छु र त्यसमध्येमा यो इन्डस्ट्रीलाई एउटा आफ्नो ठाउँमा राख्नको लागि सम्मानजनक ठाउँमा राख्नको लागि इन्डस्ट्रीलाई एउटा रमाइलो हुन्छ त्यो दिन हामी एक्चुअली लाग्छ 3 दशक भइ लागिसक्यो उसको इन्डस्ट्री छ होइन मेरो म त लगभग चल नेपाल रेडियोबाट आएँ करिश्मालाई पछि भेटेँ म अब म मान्छे जुनियर मेरो बहिनी हो तर पनि साथी पनि हो फेरि वी आर मोस्टली हामी साथी जस्तो भएर पनि हिँड्यौँ र कस्तो भने काम पनि गऱ्यौँ सँगै र सेयर पनि गऱ्यौँ गीत सङ्गीतको बारेमा र आज यो जुन इन्डस्ट्रीले रिच रिच गानाहरू चलचित्रबाट भेटाएको छ नि यिनी त हुने करिश्मा राजेश भुवन जो प्लेब्याक हामी नाच्ने भन्ने जति कलाकार त्यो बेलाको पछि कहीँ भनौँ नायिकाहरू त्यस्तै राम्रो राम्रो अरू पनि नारी नायिकाहरू पनि गर्नुभयो कति हामी रिमेम्बर गर्छौँ
sabalai salut garchu ra mostly ma hit songs karishma karishma अब सम्बुद्ध दाइले त हजुरको लागि एकदमै धेरै गानाहरु ल्याएर हिट पनि भएको छ हैन पर्सनल फेभरेट चाहिँ तपाईको कुन हो दाइको गाना मध्ये चाहिँ हजुरलाई हजुर फिचर हुनु भएको चाहिँ मैले कस्तो लाग्छ नि दाइको पर्सनल फेभरेट भनेर म एउटा भन्न सक्दिन तर मलाई के लाग्छ अहिले यो लोकगीत लोक दोहोरी पछि चल्यो के हामीले जुनेनी भन्ने एउटा प्लानिङ गरेको थियो त्यसमा लोक दोहोरीलाई इन्ट्रोड्युस गर्ने कि भन्ने सल्लाह भएर लेखि पनि सकेको थियो त्यो फिल्म प्रोजेक्ट ड्रप भयो तर त्यो भन्दा अगाडि उहाँले जहिले पनि आफ्नो लोक फ्लेभरलाई गीतमा हाल्नु भयो चाहे त्यो सम्झना बिर्सना सलल होस् चाहे रातो टीका निधारमा होस् चाहे चाहिँ उहाँको धेरै छ बाँझो खेतमा पनि धेरै धेरै उहाँले चाहिँ लोक त्यो पहाडको धुनलाई चाहिँ उहाँले आफ्नो गीतमा एउटा गीतमा भए नि समावेश जहिले पनि गर्नुभयो हैन मलाई उहाँको त्यो पक्ष चाहिँ अति धेरै राम्रो लाग्छ दाइको भन्छ पर्सनल फेभरेट भन्ने छैन सबै सबै राम्रो लाग्छ उहाँको नि एउटा क्याची पन हुन्छ हुन्छ कुनै पनि गीतमा के एउटा केही न केही धुन भए पनि हुन्छ त्यो अनि समुजितको भनेर थाहा हुन्छ मान्छेलाई त्यो फेरि त्यो त्यो त कथामा बाँधेर गर्नुपर्ने गीत पनि त्यस्तरी बनाउनु साजीले यति राम्रोसँग लेख्नुभयो गीतलाई र राजेश र करिश्माले पनि अत्यन्त राम्रो अभिनय छ ढुङ्गा त्यो एउटा ऐतिहासिक चलचित्र गीत थियो बसन्तीको चलचित्र पनि त्यत्तिकै राम्रो थियो स्वरूपले पनि राम्रो गाएको थियो गीतलाई उही हामीले इन्डस्ट्रीमा मिलिजुली काम गरेका छौँ एकजनाले मात्र चलचित्र बन्ने होइन सबैले सबै प्राविधिकहरू सारा डाइरेक्टर हो त्यसको भनौँ डान्स डाइरेक्टर सारा हामी मिलेर बनाउने हो त्यसमध्येमा करिश मेरो लामो मेरो इतिहास चलचित्र इतिहासमा छ नि करिश्माले धेरै मेरो मेलोडी सङ्ग्सहरूमा मिठो गीतहरूमा पनि मेलोडीमा पनि अब फोक बेसको गीत त आफ्नो छाम्रो छँदै छ त्यो त अब हाम्रै हो देशको हो राष्ट्रकै हो नेपाली हो तर सुगम तालेको मेलोडी सङ्ग्स पनि मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदियो होइन भने पनि गाओस् कि अब अर्को त्यो आँखामा तिम्रो को बस्छ आँखामाको बस्छ को बस्छ खै को बस्छ मतलब यति धेरै छ मेराको बस्छ गीत गर्दाखेरि नि एक्टर एक्टर जो हुनुहुन्छ गीत सङ्गीत राम्रो भयो भने त्यो अभिनय पनि आफै आफ प्रस्फुटन हुन्छ क्या होइन राम्रो गरौँ जस्तो मुड आउँछ एउटा त्यो चाहिँ जहिले पनि जस्तो अब दुवैजना भेट भएको छ अहिले होइन म्युजिक भिडियोमा अभियसली होइन एक अर्कालाई हेर्दाखेरि चाहिँ ठ्याक्कै जस्तो म्यामले चाहिँ सम्बुद्ध दाईलाई भेट्दाखेरि चाहिँ ओहो मलाई यो गीत सिकाउनु भएको थियो ठ्याक्कै दिमागमा आइहाल्ने खालको चाहिँ कुनै त्यस्तो गीत छ एउटा ठ्याक्कै आइहाल्छ जस्तो अहिले कुरा गर्दा कतिवटा गीत आइसक्यो नि ठ्याक्कै यो भनेर चाहिँ छ कि छैन यो गीत चाहिँ मलाई एकदमै कति धेरै वास्तवमा मुभीको भन्दा पनि बाहिरको गीत मैले मलाई मनपर्छ है अब जस्तो यो गीत पनि उहाँले पठाउन साथै मैले ओ यो गर्नुपर्छ तर राम्रोसँग गरौँ भन्ने भयो होइन त्यस्तो थुप्रै गीतहरू छ तर मलाई ठ्याक्कै एउटा भन्ने चाहिँ आएन उहाँको यति धेरै छ अब यसो करिश्माले यस्तो छ गीत म पनि त्यस्तै छु क्या रेडियो नेपालमा मैले धेरै गीतहरू गरेको छु क्या पुरानो सुगम सङ्गीत गीतहरू यो गीत पनि एउटा पढ्यो अब यो गीत भनेर नभनौँ मलाई कस्तो लाग्छ भाइ भने त्यहाँ सुटिङ सुरु हुन लाग्यो अर्को मलाई उहाँदेखि कुन आउँछ थाहा छ उहाँको आफै पनि गाउनुहुन्छ थाहा छ कि छैन होइन उहाँको सोच टिपिकल खाले छ होइन लौल आयो माग लिल्लीलाई देखेर लै लै उहाँ टाइपै मान्छे त्यही हो भेरी रोमान्टिक होइन त्यस्तो हो कि एउटा एउटा चाहिँ हाम्रो दर्शकहरूको लागि चाहिँ एउटा गीत चाहिँ दुवैजना मिल तिनैजना मिलेर एउटा चाहिँ सानो टुक्का गाइदिनु जस्तो लाग्यो कि मटरकारुमा तिमलाई छडौला सम्झना बिर्सना सालालालाला छन छन बढ्यो तिर्सना हजुर नेपालको पहिलो म्युजिक भिडियो डिरेक्टर होइन त्यहाँदेखि अहिले भर्खर फेरि आउनु भएको छ होइन त्यो कतिको डिफ्रेन्सेस पाउनु भएको छ पहिलाको र अहिलेको म्युजिक भिडियो डिरेक्सनमा चाहिँ आकाश छ यो जमिन जस्तो
तर पनि जमिनको पनि त्यही महत्व छ आकाशको पनि त्यति महत्व छ त्यस बखतको म्युजिक भिडियो दुःख सुख गरेर हामीले म्युजिक भिडियो सुरु नगरेको भए त्यसबाट प्राविधिकहरूले त्यसबाट हामीले दुःख सुखबाट म्युजिक भिडियो जन्मे हुँदैन थियो होला कतिलाई त्यो म्युजिक भिडियो मैले जुन दिन टेलिभिजनबाट ब्रोडकास्ट गरेँ 2043-44 अराउन्डमा गर्दाखेरि यति क्रिटिजम खाएको छु कि मैले समुजीले मुख हल्लाउनु लगाएर गीत बनाएर मान्छेलाई कहाँ कहाँ नचाहे जङ्गलमा लग्यो उहाँ लग्यो रुखमा लग्यो खाँडामा मलाई धेरै नराम्रो क्रिटिजम थियो तर मैले सोचेँ कि ए बाबा कतिलाई त्यो मन नपर्ने होला कतिलाई मन पर्यो तर बाई द वे नेपाल टेलिभिजनको चेयरम्यान हाम्रो निजाजी हुनुहुन्थ्यो त्यो होला मरो त्यही म्युजिक भिडियो खिच्दा खिच्दै सुन चाँदी भन्दाखेरि सुकमित गुरुङ र तपाईँको ओम विक्रम विष्टको गाना सिङ्गदरमा गर्दा गर्दा मेरो सुटिङ स्टप गराइयो क्यामेरा खोसियो त्यो पछि रोकियो बादमा धेरै पछि आफ्टर वान इयर टु इयर फ्री निशाजी नेपाल टेलिभिजनबाट उहाँ जाने जिएम हुनुहुन्थ्यो उहाँ चाहिँ दूरदर्शनको एउटा प्रोग्राममा जानुभएको रहेछ अनि दूरदर्शन नेपाल दूरदर्शन भने इन्डियाको दूरदर्शनले हामीले यस्तो खालको कार्यक्रम ल्याउनु लाएको छौँ नयाँ कार्यक्रम भने छाडमा गमला साइडमा गमला राखेर एउटा केटी उभिएर बाद पछाडि म्युजिक बजाएर गीत गाएको कार्यक्रम हेरिआएपछि यी कल म्यान चाहिँ जित बाबु हामी भएन अब यो तिमीले कस्तो काम गरेको रहेछ हामीले पहिले नै अरूले गर्नुभन्दा पहिला हामीले गरिरहेछौँ भने ए हो र हो नि गजब भएको छ नि भन्नुभयो मैले थ्याङ्क यू ब्रदर भने अनि त्यसपछि आई प्लान टु मेक प्रतिभाको डबली द फर्स्ट रेडी सो ओके को हुन्थ्यो तिनवटा म्युजिक भिडियो बनाएको थिएँ मैले तिनवटामा भुवन केसीको एउटा एउटा ओम विक्रम विष्टको तर ओम विक्रम विष्ट पनि ह्यान्डसम मेरो साथी हो प्रिय साथी उसले मिठो गीत गाएको थियो भएको थियो र अर्को एउटा अधिकारी हुनुहुन्थ्यो उहाँको पनि एउटा गीत गरेको थिएँ मैले हिरे मध्येमा पढ्नुहुन्थ्यो तर हाम्रो मलाई मोडलिङ गर्ने भन्ने थियो नि कि हिरोले मोडलिङ गर्थ्यो अनि बाहिर गएर कहिले तारादेवीजीको गीत पनि उकाली ओह्राले मैले बाहिर के अरे गोकर्णको के अरे गोदावरीको चौरमा लिएर गराएको छु मैले तर के भने रिलिज हुन्थ्यो क्या सङ्गीत सङ्गम भन्ने कार्यक्रम थियो एक नम्बर दुई नम्बर तिन नम्बर चार नम्बर पाँच त पाँचवटा गीत त नि ब्रोडकास्ट हुन्थ्यो क्या त्यो दिन लक्कीली भुवन केसीको एक नम्बर गीत पऱ्यो क्या अन्त पहिलो गीत अनि भुवन केसीको पऱ्यो त्यो लक्की हो क्या त्यही हो लामो समय वर्षौँ पछाडि फेरि म्युजिक भिडियोमा ब्याक हुनुभएको छ दाइ एकदमै धेरै सफलताको शुभकामना होइन तिनैजनालाई इन्टायर टिमलाई होइन अन्त्यमा के भन्छ दिदी अब त्यही हो कि यो गीत सुन्न पाउनु पनि ठुलो कुरा हो है म्युजिक भिडियो कस्तो स्तरको बनेको छ भन्दा पनि त्यो गीतलाई हामीले फेरि पनि सम्झ्यौँ भन्ने कुरा हो र अहिलेको युवा गायकले गाउनु भएको छ र दाइले फेरि पनि यो कुरामा इन्ट्रेस्ट देखाउनु भयो त्यो महत्त्वपूर्ण कुरा हुन्छ किनभने काम भने अन्तिम क्षणसम्म गरिरहनु पर्छ जस्तो लाग्छ है मलाई अझै कति प्रस्फुटन हुन बाँकी छ त्यो लाइफ छ नि सङ्गीत छ नि हामी सिक्दैछौँ सङ्गीत पनि अब यो फिल्म इन्डस्ट्री पनि सिकिरहेको थियौँ नि हिजो कसै सेलोरेटबाट आयो बेटामा आयो के बेटा उसमा आयो तपाईँको होइन अब यो म्याट्रिकमा आयो होइन सेलोरेटमा आयो अहिले डिजिटलाइज भइरहेको छ भोलि यो भन्दा नै अर्को प्रविधि आउँछ कि हामी गर्दै जाने त हो नि हेर्दै जाने हो सिक्दै जाने हो तर मैले अहिलेको एउटा क्वेसनलाई लास्टमा के थियो भने अहिलेका युवाहरू एकदम सृजनशील छन् म्युजिक भिडियो बनाउनु म्युजिक डाइरेक्टरहरू धेरै राम्रो म्युजिक भिडियो डाइरेक्टर आइसक्नु भएको छ क्यामराम्यान आइसक्नु भएको छ धेरै राम्रो बनाउनु यो त मैले रहर गरेको हो साथीभाइको रिक्वेस्ट हाम्रो रिक्वेस्टमा एउटा बनाएको मात्रै हुँ होला एक दुईवटा फेरि बनाउला म तर पनि यो मेरो अब मैले आफूले गरेको काम जीवनमा पहिलोपटकदेखि गरेको थिएँ भनेर अहिले गरेको कामको स्मरण भयो मैले एक्सर्साइज गर्दाखेरि यो पाखुरा आमसम्म चाहिँ बढाएर भएन यो त पनि एक्सर्साइज गर्नु पऱ्यो नि मैले जानेका प्रतिभाहरू त्यही हो होइन सो द्याट आई प्राउड र फेरि म यो पहिलो सुरु अहिले गरेर बिचमा गरेँ मैले भने नि अरू पनि धेरै म्युजिक भिडियोहरू मैले गरेको छु तर अहिले मैले फेरि बिचमा गायब गरेको थिएँ कि कयौँ वर्ष दसौँ वर्ष गायब गरेको थिएँ अहिले आएर फेरि कलेजमा गरेँ खुसी छु आइएम प्राउड तपाईँलाई धन्यवाद हजुर के भन्नु मेरो त यो फर्स्ट टाइम हो चाहिँ सुटिङ गरेको पनि हजुरलाई कस्तो लाग्यो हामी यो सिनेमामा आउने मान्छेहरू कस्तो हुँदो रहेछन् कसरी गर्दा रहेछन् हाम्रो काम कस्तो रहेछ कस्तो लाग्यो मलाई चाहिँ यो नर्मल लागिरहेको छ मलाई मानिसहरू पहिले पहिला भन्छ मैले सुनेको कथा चाहिँ ए बोर हुन्छ सुटिङमा ए झ्याउ हुन्छ के हुन्छ के हुन्छ भन्थ्यो म त बिहान 10 बजीदेखि आएको त्यो इन्जोय गरिरहेको छु यहाँ बस्दाखेरि यहाँ तपाईँको क्रुहरूसँग कुरा गरिरहेको छु मेकअप सबसँग कुरा गरेर मलाई त अर्कै खालको इन्जोय भइरहेको छु मैले चाहिँ यसो यसो हुँदा मेरो भविष्य यता पो छ जस्तो लाग्यो मैले यसो इन्जोय गरेपछि त यसमा पो मेरो भविष्य हो कि मैले गलत गरेँ कि अहिलेसम्म लाइफमा
म जुन बिजनेस गरे लाग्यो नि त्यो गलत ट्र्याक थियो कि मेरो लाइफको जस्तो लाग्यो अहिले आएर मलाई तर अलिकति ढिला भयो तर एक्टिङको लागि ढिला त्यस्तो केही हुँदैन होइन त्यसको लागि तपाईँलाई पनि एकदमै धेरै शुभकामना फ्युचरको लागि होइन अब डेब्यू गरिसक्नु भएको छ मैले भने म त यस्तो हो एक्टिङको लागि ढिलो त हुँदैन अब जुन म पहिला चाहिँ यङ एजको चाहिँ एक्टिङ त अहिले गर्न सकिँदैन अहिले गरेर सुहाउनु पनि सुहाउँदैन एजले पनि नदिने भयो नि त म कलेज लाइफमै एक्टर भइदिएँ अर्को पार्टको त्यो त म फर्केर त्यहाँ पुग्नु सक्दिनँ नि मैले अहिले यस अनुसारको एक्टिङ गर्न पर्ने हुन्छ दाइले पनि त्यस्तै रोल दिन्छ सुट लगाएर आइदिए भन्नुहुन्छ यस्तो हो एक्टिङ हुन एकदम यङ हुनुपर्छ भन्ने छैन भावना त हरेक एजको मान्छेको हुन्छ नि तपाईँको मैले गर्ने एक्टिङ भनेको मेरो एजको हो कि सम्झना बिर्सन सल्लाह भिडियो हेर्नलाई।